पछिल्लो 24 घण्टामा नेपालमा 8520 जनामा कोरोना पुष्टि, थप 203 जनाले ज्यान गुमाए। नवनियुक्त प्रधानमन्त्री ओलीद्वारा शीतल निवासमा शपथ, पुरानै मन्त्रीहरूलाई समावेश गरेर मन्त्रीमण्डल गठन। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिएका छन्। संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभामा ठूलो दल नेकपा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, संवैधानिक अङ्गका प्रमुख लगायत सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पुरानै मन्त्रीहरूलाई निरन्तरता दिएका छन्। नवनियुक्त मन्त्रीहरूले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका छन्। म ईश्वर पोखरेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि शपथ लिनेहरूमा उपप्रधानमन्त्रीमा ईश्वर पोखरेल तथा मन्त्रीहरूमा रामबहादुर थापा, विष्णु पौडेल, प्रदीप गेवाली, हृदय त्रिपाठी, लेखराज भट्ट, कृष्णगोपाल श्रेष्ठ र प्रभु शाह छन्। त्यस्तै भानुभक्त ढकाल, मणि थापा, पद्म अर्याल, वसन्त नेङमाङ, गौरीशङ्कर चौधरी, पार्वत गुरुङ, शिवमाया तुम्बा हम्फे, लीलानाथ श्रेष्ठ, प्रेम आले र जुली कुमारी महत्तो छन्। राज्य मन्त्रीहरू नवराज रावत, रामवीर मानन्दरले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी श्रम मन्त्री गौरीशङ्कर चौधरी र सामान्य प्रशासन मन्त्री गणेश ठगुन्ना भने शपथ ग्रहण समारोहमा उपस्थित भएनन्।
दुवै मन्त्रीमा केही दिन अघि कोरोना संक्रमण पुष्टि भएकोले दुवै मन्त्री आइसोलेसनमा छन्। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बिमला विक पनि अस्वस्थताको कारण शपथ ग्रहणमा उपस्थित हुन नसकेका हुन्। विपक्षले बहुमतको सरकार बनाउन नसकेपछि ओली संसदको ठूलो दलको संसदीय दलको नेताको हिसाबले प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्री ओलीको सामु रहेको दोस्रो तगारो चाहिँ आफ्नो पार्टी एक ढिक्का भइसकेपछि पनि संसदमा बहुमत पुर्याउन थप समर्थन जुटाउनु रहेको छ। अहिले एमालेसँग 121 सदस्य रहेको र बहुमतका निम्ति थप 15 सांसदको समर्थन चाहिन्छ। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर समूहलाई मनाउन सकेमा उक्त संख्या पुग्ने सम्भावना छ। प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। सरकारको सम्पूर्ण सामर्थ्य कोरोना नियन्त्रणमा लगाउने नवनियुक्त मन्त्रीहरूको प्रतिबद्धता, महामारी विरुद्धको प्रयासलाई प्रभावकारी बनाइने। प्रधानमन्त्री ओलीद्वारा विपक्षी गठबन्धनप्रति आक्रोश व्यक्त, मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी गठबन्धनप्रति आक्रोश पोखेका छन्। सिंहदरबार स्थित कार्यालयमा पदभार सम्हाल्दै सम्बोधन गर्ने क्रममा उनले विपक्षी गठबन्धनले मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। उनीहरूले लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्ने कुरालाई अस्वीकार गर्दै आफ्ना स्वार्थ र जिद्दीमा चलेको ओलीको भनाइ छ। केही अस्थिरता चाहने तत्त्व, मुलुकमा शान्ति देख्न नचाहने तत्त्व, लोकतान्त्रिक मूल्य मान्यता अनुसार संविधान र कानुन बमोजिम देश चल्ने कुरालाई अस्वीकार गरेर आफ्ना स्वार्थमा जिद्दी गर्ने तत्त्वहरू अहिले पनि देशमा प्रतिगमन भएको देख्छ। आफूले सरकार बनाउन नसक्नु प्रतिगमन, अर्कोले सरकार बनाउनु प्रतिगमन, यस्तो त्यो तथाकथित नकली क्रान्तिकारी चस्मा त्यसबाट सधैँ हेर्छन् र अहिले पनि जनतालाई भ्रममा पार्न खोजिरहेका छन्। मुलुकमा प्रतिगमन भएको छ, प्रतिगमनका विरुद्ध लड्न सबै एकजुट भएर लानु भनेर शान्ति स्थापना हुन नदिने, शान्ति कायम हुन नदिने, स्थिरता हुन नदिने, अस्थिरता र अशान्तिको एउटा भवण्डर खडा गर्न खोज्ने प्रयासहरूमा केन्द्रित भएको देखिन्छ। म सबै राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरू, राजनीतिक दलका नेताजीहरू, कार्यकर्ताजीहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो बेला आफ्नो स्वार्थको रोटी यस विकराल अवस्थामा सेक्न खोज्ने प्रवृत्ति उचित होइन। विपक्षी गठबन्धनले भ्रम फिजाइरहेको उनको आरोप थियो। उनले नक्कली क्रान्तिकारी चस्मा फुकाल्दै भ्रमबाट मुक्त हुन विपक्षी गठबन्धनलाई सुझाएका छन्। प्रधानमन्त्री ओलीले कोरोना नियन्त्रण तथा रोकथामका लागि सरकार सम्पूर्ण शक्ति केन्द्रित गर्ने प्रतिबद्धता जनाए। अक्सिजनको अभाव हुन नदिने र खोपको आवश्यक प्रबन्ध गरिने प्रधानमन्त्री ओलीको भनाइ छ। हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन, तर अस्पतालका बेडहरू एकातिर, बिरामीहरूकोतिर पर्ने अवस्था छ र बेडमा भन्दा सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा सबैको हुन्छ ताकि बाँच्न सकियोस्। त्यस कारणले गर्दा खास अस्पतालहरूमा मानिस केन्द्रित हुने, बिमारीहरू केन्द्रित हुने र अरू ठाउँहरूमा बेडहरू रिक्त रहने पनि स्थिति छ। सबै ठाउँमा बेडको उपलब्धता, बेडहरूलाई बेड मात्रै होइन, अक्सिजन सहितका बेडहरू, त्यो मात्रै होइन, आवश्यक मात्रामा अन्य उपकरण सहितका बेडहरू, चिकित्सक, नर्सेस र अरू स्वास्थ्य कर्मीहरू सहितका अस्पताल र बेडहरूको प्रबन्ध गर्ने काममा लागिरहेका छौँ। लिक्विड अक्सिजनको कमी
पुरा गर्न, देशभित्रका प्लान्टहरूलाई सम्पूर्ण क्षमतामा सञ्चालन गर्ने र देश बाहिरबाट पनि लिक्विड अक्सिजन सकेसम्म छिटो उपलब्ध गराउने ती प्रयासहरू प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ र बढाइनेछ। र यस सन्दर्भमा हाम्रा सरकारवाला सम्बन्धित निकायहरू, संस्थाहरू सबैले यस दिशामा अझ प्रभावकारी कदमहरू अझ तीव्रताका साथ चालेर अक्सिजनको कमी हुन नदिन, भेन्टिलेटरको कमी हुन नदिन, उपचारका निम्ति आवश्यक पर्ने औषधिहरू त्यसको असर बढ्न नदिन र घातक हुन नदिनका निम्ति प्रयोग गरिने औषधिहरू, साधन र सामग्रीहरूको कमी हुन नदिनका निम्ति हामीले प्रभावकारी कदम चाल्नु पर्नेछ। र म यतापट्टि महामारीको अवस्थामा अनुचित लाभ लिन खोज्नेलाई सरकारले कारबाही गर्ने प्रधानमन्त्रीको चेतावनी छ। प्रधानमन्त्री ओलीले कोभिड-19बाट उद्योग, व्यवसाय, रोजगार तथा उत्पादनमा परेका प्रभावलाई सम्बोधन गर्न सरकारले राहत घोषणा गर्ने बताए। देश र जनताको नाममा वफादार भएर काम गर्न शपथ ग्रहण गरेको भन्दै ओलीले जनताप्रति पूर्ण वफादार हुँदै अघि बढ्ने पनि प्रधानमन्त्रीले बताए। सरकार संविधान र कानुनका स्पष्ट व्यवस्था र मर्यादा अनुसार कोभिड-19 विरुद्ध जुटेको उनको जिकिर छ। निजी क्षेत्र, निजी अस्पताल लगायत स्वास्थ्य क्षेत्रलाई कोरोनासँग लड्न जिम्मेवारी बोधका साथ सक्रिय हुन उनको आग्रह छ। पार्टी एकताका लागि पुरानै अडानमा रहेको एमाले नेता नेपालको भनाई, फागुन 28 को निर्णय फिर्ता गर्नुपर्ने अडान। फागुन 28 गतेको निर्णय फिर्ता लिने र जेठ 2 गतेको अवस्थामा पुग्ने हाम्रो यो बटम लाइन थियो। त्यसमा हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले त्यसमा चाहिँ सहमति हुनुभएको छ। बाँकी मोडालिटीको बारेमा छलफल गर्नको लागि र कार्यक्रम बनाउनु भएको छ। त्यसमा पनि केही स्पष्टताहरूको अझै आवश्यकता पर्ला र त्यसको निम्ति हामी छलफल गर्छौँ। कांग्रेस, माओवादी र जसपा उपेन्द्र समूह लामो सहकार्यको तयारीमा, संविधान र लोकतन्त्रको रक्षामा मिलेर काम गर्ने। विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादीको उपेन्द्र बाबुराम पक्ष दीर्घकालीन रूपमा सहकार्य गर्न सहमत भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा शुक्रबार बसेको 3 दलका शीर्ष नेताहरूको बैठकले संविधानको रक्षा र लोकतन्त्रका लागि दीर्घकालीन रूपमा सहकार्य गर्ने समझदारी बनाएको हो। सभापति देउवा सहित कांग्रेसका नेताहरू, माओवादी केन्द्रका अध्यक्ष दाहाल सहितका नेताहरू र जसपाका अध्यक्ष यादव सहितका केही नेता बैठकमा जुटेका थिए। बैठकमा गठबन्धन सरकारका लागि दाबी पेश गर्ने भनिए पनि अन्तिममा बहुमत पुर्याउन नसकेको बिहीबारको घटनाबारे समीक्षा भएको नेताहरूले जनाएका छन्। निश्चित रूपमा हामीले करेक्सन गर्ने प्रयासमै छौँ र हामी त्यसका लागि सङ्घर्ष गरिरहेका छौँ। मुलुकलाई सही बाटोमा हिँडाउने र मुलुकको राजनीति मुलुकका पार्टीहरूको हातबाट भन्दा बाहिर नजाओस् भन्ने प्रयासमा पनि हाम्रो छ। अब यो पहिलो कुरा त यो संसदलाई फाल्ने प्रयत्न चाहिँ अझै पनि जारी छ। अब त्यो चाहिँ नि कसरी चाहिँ समाधान हुन्छ, संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन, संविधानले बाँच्न पाउँछ कि पाउँदैन, होइन। अब जनताले बाँच्न पाउँछ कि पाउँदैन, यत्रो कोरोना छ, होइन। यो कोरोनाको बिचमा लगेर फेरि यहाँ यो तमासाहरू हुन थाल्यो भने, होइन, फेरि जनता नै बाँच्ने कुरा आउँछ। त्यस कारण जनता बाँच्ने कुराको पनि चिन्ता छ। 3 दलले सरकार कोरोना संक्रमण नियन्त्रणका लागि असफल भएको ठहर गर्दै त्यसका विरुद्ध संयुक्त रूपले जनचेतना जगाउने काम गर्ने समझदारी पनि गरेका छन्। कांग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र बाबुराम पक्ष मिलेर प्रधानमन्त्री केपी ओलीको विकल्पमा कांग्रेस सभापति शेरबहादुर देउवालाई अघि सार्ने सहमति गरेका थिए। उनीहरूको सहमतिमा सुरुमा साथ दिएका एमालेका खनाल नेपाल पक्षले अन्तिममा साथ छोडेपछि विपक्षी गठबन्धन
गठबन्धनले बहुमत जुटाउन सकेको थिएनन्। सरकारी गठबन्धन बनाउन तयार भएका तिनै नेता अहिले विपक्षी गठबन्धनलाई निरन्तरता दिन तयार देखिएका छन्। एमाले नेता नेपालले धोका दिएको भन्न नमिल्ने माओवादी अध्यक्ष पुष्पकमल दाहालको भनाई। संविधान र लोकतन्त्रका पक्षमा सङ्घर्ष जारी। अहिले म धोका भन्ने शब्द त प्रयोग गर्न चाहन्न, किनभने तपाईँहरूले देख्नुभयो अहिले भर्खर पनि हामी कुरा गर्दैछौँ। अब उहाँहरूभित्र केही समस्या पक्कै पनि भए होलान्। उहाँहरू आफू पनि चाहिँ संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षमै हुनुभएको हुनाले अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ भन्ने लागेको छ। म आशा गर्छु कि उहाँहरू सत्यको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा उहाँहरू सङ्घर्ष अगाडि बढाउनुहुन्छ र हाम्रो एक ठाउँमा फेरि पनि भेट हुन्छ भन्ने म ठान्छु। 76-5 मा भेट हुन्छ भन्ने अपेक्षा हो अहिले। अब त्यो पनि हुन सक्छ। राजनीतिको कोर्स करेक्सन हुनुभन्दा थप गिजोलिएको जसपा नेता यादवको भनाई। मुलुकको राजनीति थप अनिश्चिततातर्फ। खाँट त्यस्तै देखिएको छ। उहाँको बोलाइबाट, अभिव्यक्तिबाट, अस्ति पार्लियामेन्टमा बोलेकै कुराबाट पनि संसदलाई भङ्ग गरेर मुलुकलाई अन्योलता र अस्थिरतातर्फ लैजाने र यो अहिले कोरोनाको विरुद्ध लड्नुपर्ने बेलामा चाहिँ चुनाव गराउने र त्यति बेलासम्म कोरोनाको प्रकोप रहिरह्यो भने चाहिँ मान्छेको ठुलो सङ्ख्यामा जीव ज्यानको चाहिँ जोखिममा पर्ने सम्भावना अझ बढी छ। अब तेस्रो लहर आउन बाँकी नै छ। यस्तो बेलामा अनावश्यक रूपले मुलुकलाई चाहिँ के छ भन्दाखेरि अनिश्चितता र अन्योलतातर्फ धकेल्नु यो चाहिँ के छ भन्दाखेरि गलत कार्य हो। भाइरस विरुद्धको दोस्रो चरणको खोप कार्यक्रम शुक्रबारदेखि सुरु। सभामुख सापकोटालाई खोप लगाएर अभियान थालियो। सभामुख अग्निप्रसाद सापकोटाले कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा पुगी सभामुख सापकोटाले कोभिसिल्डको दोस्रो डोज लगाएका हुन्। संसद सचिवालयले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा आज शुक्रबार, शनिबार र आइतबारका लागि खोपको दोस्रो डोज लगाउने व्यवस्था मिलाएको हो। शुक्रबारका लागि प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायत दुवै सदनका सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका सबै कर्मचारीका लागि खोप लगाउने व्यवस्था मिलाइएको छ। लोत्से हलमा भएको खोप कार्यक्रममा सांसदहरू, पदाधिकारीहरूको निजी सचिवालयका कर्मचारी, सुरक्षाकर्मी लगायतले कोभिसिल्डको दोस्रो खोप लगाएका छन्। बिहान 10 बजेदेखि 4 बजेसम्म खोप लगाइने सचिवालयले जनाएको छ। त्यसैगरी शनिबार संघीय संसद सचिवालयका सम्पूर्ण कर्मचारीहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र नयाँ बानेश्वरमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई र आइतबार स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, मर्यादा पालक, सुरक्षासँग सम्बन्धित सबै कर्मचारी, संसदीय मामिलाका सबै पत्रकारहरूलाई खोपको दोस्रो डोज लगाइनेछ। र नेपाल सुपर लिगको उपाधिका भिडन्त शनिबार हुँदै धनगढी एफसी र काठमाडौँ रेजर्स उपाधि होडमा। नेपाल सुपर लिगको उपाधिका लागि शनिबार धनगढी एफसी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा हुँदैछ। प्रतिस्पर्धाको एक दिन अघि दुवै टोलीले उपाधि जित्ने दावी गरेका छन्। यसअघिका दुई भिडन्तमा धनगढीले बाजी मार्दा फाइनलमा भने काठमाडौँले यसअघिको हारलाई बदला लिएर पहिलो संस्करणको च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ। फाइनल आयोजित प्रिम्याच कन्फरेन्समा धनगढी टिमका प्रशिक्षक पूजाले काठमाडौँ विरुद्धको खेलका लागि निकै उत्साहित भएको बताए। उनले आफ्नो टिमको आत्मविश्वास निकै राम्रो रहेको र फाइनलमा बाजी मार्नेमा विश्वस्त रहेको धारणा राखे। यस्तै कप्तान किरण चेम्जाङले धनगढी टिम लयमा रहेको र तेस्रो पटक यो प्रतियोगितामा भेट हुन लागेको भन्दै खेल प्रतिस्पर्धात्मक हुने र अन्तिममा धनगढीले नै जित्ने दावी गरे। लिग चरण र क्वालिफाईमा धनगढीले निकालेको नतिजा फाइनलमा पनि निकाल्नेमा विश्वस्त रहेको उनले बताए। But back-to-back हामीले दुईटा म्याच काठमाडौँ रेजर्सलाई हामीले बिट गर्दाखेरि चाहिँ obviously everyone full motivated and I believe in my team.
tomorrow also we'll repeat like same. त्यस्तै काठमाडौँ टिमका प्रशिक्षक बाल गोपाल महर्जनले सुपर लिगको उपाधि काठमाडौँमा नै राख्ने गरेर खेल्ने बताए। उनले यो प्रतियोगिताको उपाधिका लागि काठमाडौँ निकै उत्साहित भएको धारणा राखे। कप्तान विकेश कुथुले फाइनलमा जित्ने हिसाबले खेल्ने धारणा राखे। यसपालि ट्रफी पनि घरमै राख्ने हिसाबले त्यो सोचका साथ भोलि खेल्छौँ अवसर पनि र रहेको कुरा दुईटा म्याच हामीले लिग चरणमा सेमिफाइनलमा हामी पराजित भएको अवस्था छ। तसर्थ त्यसको कमी कमजोरीलाई मध्यनजर गर्दै हामी यो यसपालिको जुन फाइनल अब सेमिफाइनलमा पराजित भइसकेको पनि दुईचोटि पराजित लिग चरणमा पनि पराजित भइसकेको अवस्थामा फेरि पुनः एकपल्ट केही हाम्रो टिमसँगै खेल्नुपर्छ भन्ने कुरा यो सिचुएसनले गर्दा छ। फाइनलमा चाहिँ अब हामी त्यो जित्ने हिसाबले नै खेलिन्छ होइन र प्लस अब हामी दुईवटा म्याच लस भएको छ। त्यो दुईवटा म्याचबाट हामीले धेरै लेसन पाठ पनि सिक्यौँ होइन त्यसलाई नै कभर गरेर हामीले फाइनलमा खेल्छौँ। फाइनल खेल दशरथ रङ्गशालामा 5:30 बजेबाट सुरु हुनेछ। खेलको विजेताले 35 लाख रुपैयाँ पाउनेछ भने उपविजेताले 15 लाख रुपैयाँ हात पार्नेछ।